सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय को अनुमति ले यो आज को विशेष समय में जनसरोकार का विषय में के आपना धारणा यो संसद में यो सभा में प्रस्तुत करना चाहन्छु। आज विशेष समय में बोली रहँदा के जनसरोकार का विषय के जनता का सवाल मलाई प्राप्त भएको छ। पहिलो विषय छ चितवन का केरा उत्पादक किसान को। चितवन का केरा उत्पादक किसान एउटा चिंता में छन्। ठुलै मात्रा में जग्गा भाड़ा में लिएर किसानहरूले केरा खेती गर्दै आइरहेको छ। एकदम राम्रो सम्भावना भएको जिल्ला चितवन हो। चितवन में राम्रो केरा पनि उत्पादन भइरहेको छ। 2070-71 सालदेखि सुरु भएको केरा खेतीमा बीमा कार्यक्रम लागू भएपछि किसानहरूमा एउटा उत्साह आत्मनिर्भर उन्मुख भइरहेर ठुलै मात्रामा जग्गा भाडामा लिएर किसानहरूले केरा उत्पादन गरिरहेको अवस्थामा अहिले चाहिँ यो किसानहरूको यो केरा खेती किसानहरूको बीमा चाहिँ नगर्ने भनेर बीमा कम्पनीले रोकेको छ। यसले गर्दा किसानहरू ठुलो मारमा परेको छ। उहाँहरूले चाहिँ पत्र मार्फत यो विषय चाहिँ संसदमा उठोस् भनेर जानकारी गराउनु भएको छ। म सरकार कृषि मन्त्रालय त्यस्तै गरी नेपाल बीमा प्राधिकरण र कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई यो चितवनको केरा किसानहरूको बीमाको सन्दर्भमा सहजीकरण गरेर समयमै किसानहरूलाई बीमा गर्ने वातावरणको सहजीकरण गर्नको लागि सरकारको ध्यान आकर्षण गर्छु। सँगसँगै सोही खेती कि यही केरा किसानहरूले एकदमै आवश्यक केरा उत्पादनको लागि आवश्यक पर्ने पोटास मल विगत 8 महिनादेखि अभाव झेलिरहेको कुरा उहाँले पत्रमा पठाउनु भएको छ। केरा उत्पादनलाई महत्त्वपूर्ण मानिने पोटास मल अभाव भएको छ र किसानहरूलाई आवश्यक पर्ने पोटास मल समयमै उपलब्ध गराउनको लागि म सरकारसँग माग गर्छु। त्यस्तै अर्को एउटा सवाल जनताले पठाउनु भएको छ। यो सवाल हो नौबिसे खानी खोला सडक खण्ड, जो हामी राजधानी आउने महत्त्वपूर्ण राजमार्ग हो। यो नौबिसे खानी खोला सडक खण्ड अन्तर्गत धुनीबेसी नगरपालिकाको 6 नम्बर 7 नम्बर 8 नम्बर 9 नम्बर वडाका वासीहरूको त्यहाँका बासिन्दाहरूको घर जमिन विगत 5 वर्षदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रोका गरेको छ र विभिन्न समयमा जनप्रतिनिधिहरूले सम्बन्धी पक्षसँग कुरा गर्दा हामी अनुसन्धान गरेर तत्कालै यो फुका गर्छौँ भन्दा भन्दै 5 वर्ष बितिसकेको छ र पेसा व्यवसाय गर्नुपर्ने चाहिँ विभिन्न कामका लागि आफ्ना जमिनहरू अथवा घरहरू भाडामा लगाउनु पर्ने बेचबिखन गर्न नपाएर अहिले उहाँहरू समस्यामा हुनुहुन्छ। उहाँहरूको माग के छ, के कारणले यति लामो समयसम्म यो चाहिँ फुकुवा भएन? यदि सरकारलाई सडक निर्माणको लागि आवश्यक पर्ने हो भने नि प्रचलित नियमअनुसार मुआवजा लिएर त्यो जग्गा घरहरू छोड्न नागरिक तयार हुनुहुन्छ, होइन भने यो अप्ठ्यारो पारेर 5-5 वर्षदेखि आफ्नो व्यक्तिगत सम्पत्ति प्रयोग गर्न पाएका छैनौँ, यो विषय चाहिँ संसदमा उठोस् भनेर उहाँले पत्र पठाउनु भएको छ। म योसँग सम्बन्धित नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई यो सडकको समस्यासँग जोडिएको भएको हुनाले भौतिक पूर्वाधार मन्त्रालयलाई यो एकदमै जनतासँग दिन दैनिकीसँग जोडिएको व्यक्तिको निजी सम्पत्ति प्रयोगसँग जोडिएको विषयमा के भएको छ सहजीकरण गरेर यो के हो अवस्था जानकारी गराउनको लागि पनि म माग गर्छु। त्यस्तै गरेर तेस्रो सवाल अहिले यहाँ उठिसकेको छ। अहिले झन्डै 14,000 सहकारी का 73 लाख बचतकर्ताहरू निक्षेप फिर्ता हुनु पर्यो भनेर त्यसरी मागसहित आन्दोलन गरेको, धरना गरेको, रिले अनसन गरेको मलाई लाग्छ। आज 49 दिन भयो र केही बिरामी भएर अस्पतालमा पुगेको कुराहरू छ, केही आत्महत्या गरेका कुराहरू, केही आत्महत्या गर्न तयार भएका घटनाहरू चाहिँ प्राप्त भएका छन्। यसतर्फ सरकार के गरिरहेको छ? सहकारी पीडित बचतकर्ताहरूको यो अवस्था आइरहँदा किन सरकारले यसतर्फ ध्यान दिन सकेको छैन? सुरुमा ओरिएन्टल सिभिल ओरिएन्टलबाट सुरु सहकारीबाट सुरु भएको यो समस्या सिभिल हुँदै अहिले शिव शिखर सहकारीसम्म आइपुग्दा एउटै सहकारीले करोड होइन अरबौँ रुपियाँ ठगी गरेको उजुरी पनि आइसकेको छ। पछिल्लो समयमा यही शिव शिखर बहुदेश सहकारी सञ्चालकको बचतकर्ताको यो सहकारीको बचतकर्ताले 11 अरबभन्दा बढी रकम हिनामिना गरेको, ठगी गरेको घटना बाहिर आएको छ। एउटै सहकारीले यति ठुलो रकम ठगी गरेको देखिनुले पनि यो समस्या कति भयावह छ भनेर हामी सामान्य ढङ्गले पनि बुझ्न सक्छौँ। यो सहकारी भन्नेबित्तिकै अघि विषय उठिसकेको छ, सहकारीमा बचत कसले गर्छ भन्दा पनि ज्याला मजदुर गर्नेले गर्छ, ठेला व्यापारीले गर्ने गर्छ, मकै पोल्ने व्यापारीले गर्ने गर्छ, नाङ्ला पसल चलाउने व्यापारीले, सामान्य व्यापारीदेखि अब विभिन्न पेसा व्यवसायमा संलग्न भएका मान्छेहरूले सहज पहुँचका हिसाबले सहकारीमा बचत गर्नुहुन्छ। तर आज
त्यो एउटा सुन्दर भविष्यको परिकल्पना गरेर दुःख मेहनत गरेर कमाएको पैसाको आज बचत यो ढङ्गले दुरुपयोग भइरहेछ। यो कसरी भइरहेको छ? यसको तर्फ सरकार किन गम्भीर बन्न सकिरहेको छैन? आज सबै सहकारी थैको उजुरी नपरे पनि अहिले यो राजधानीमै भएका ठुला सहकारी अहिले सरसर्ती हेर्दा झन्डै 30,000 भन्दा बढी सहकारीहरू छन्। विभिन्न प्रकृतिका 15,000 भन्दा बढी सहकारी चाहिँ बचत तथा ऋण कारोबारसँग रहेका सहकारी छन्। त्यो 15,000 बचत तथा ऋणसँग सहकारीसँग जोडेका सहकारीहरूको पनि ग्रामीण स्तरमा भन्दा पनि सहरमा अझै राजधानीमा रहेका सहकारीहरूको चाहिँ जुन ठुलो रकम चाहिँ आज दुरुपयोग भइरहेको छ। यतातर्फ सरकार गम्भीर बन्नको लागि म अनुरोध गर्न चाहन्छु। एउटा मात्रै उदाहरण मैले मलाई प्राप्त भएको थियो, 1.5 लाख बचत गरेको एकजना बचतकर्ताले आफ्नो निक्षेप फिर्ता गर्न खोज्दा 2 महिना धाउँदा धाउँदा पनि 3 महिनाको म्याद राखेर 5,000 चेक दिएको भनेर चाहिँ त्यो गुनासो लिएर आउनु भएको थियो। यसरी हेर्दा सहकारीको सङ्ख्या ठुलै सङ्ख्यामा चाहिँ यो सहकारीहरू जोखिममा गएको, यो अनौपचारिक रूपमा बन्द नभए पनि जुनसुकै बेलामा पनि यस्ता सहकारीहरू बन्द हुनेको सङ्ख्या चाहिँ ठुलो मात्रामा बढिरहेको देखिएको छ। यसरी सहकारीमा चाहिँ यो समस्या देखिन थाले। अहिले सहकारी सञ्चालकहरूले किन यस्तो भइरहेको छ भनेर हेर्दा सहकारी सञ्चालकहरूले आफू खुसी बचतकर्ताको रकम दुरुपयोग गरेका छन्। अहिले समस्यामा आएका अधिकांश समस्याग्रस्त सहकारीको अवस्थालाई निहाल्दा फेरि यी विभिन्न कम्पनीहरू आफैले सञ्चालकहरू आफैले कम्पनी खडा गर्ने, आफैले ऋण लिने, बचतकर्ताको निक्षेप दुरुपयोग गर्ने, विशेष गरेर घर जग्गामा लगानी गरेको कुराहरू चाहिँ बाहिर आएको छ। र यसले गर्दा यो किन यस्तो भइरहेको छ भनेर हेर्दा फेरि हामीले सहकारी ऐन 2074 जारी गऱ्यौँ, यस संसदले हामीले जारी गऱ्यौँ। तर त्यो सहकारी ऐन 2074 धेरै कुरा व्यवस्था गरिएको थियो, सहकारी कर्जा सुरक्षा केन्द्रको कुरा, ऋण असुली न्यायाधिकरणको कुरा, बचत तथा ऋण सुरक्षा कोषको कुरा, यस्ता थुप्रै कुराहरू हामीले त्यो सहकारी ऐनमा व्यवस्था गरेका थियौँ। त्यो सहकारी ऐनमा व्यवस्था गरेका कुरा चाहिँ लागू भएको भए आज बचत त्यो अवस्थामा जाने थिएन। त्यसले हामीले सहकारीको नियमन सही ढङ्गले हुन नसक्दा यो स्थिति पैदा भएको छ। म सरकारलाई सहकारी ऐन अनुसार बन्नु पनि प्रावधान तत्काल बनाउनका लागि त्यो अनुसार नियमन गर्नको लागि अहिले समस्या देखिन्छ। सँगसँगै हिजो मात्र त्रिभुवन विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलबाट किलो होइन कुन्टल सुन बाहिरिएको छ ठुलो मात्रामा। यो ठुलो मान्छेको साथ सहयोग बिना यो असम्भव छ। त्यसैले भ्रष्टाचारसँग सम्बन्धित सबै घटना, भन्सारसँग सुन तस्करसँग जोडिएका सबै घटनाको तथ्य सत्य निष्पक्ष छानबिन गरेर कारवाहीको दायरामा ल्याउनको लागि म जोरदार माग गर्दछु। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।